नमस्कार। पोखरा मीडिया क्लब द्वारा संचालित समाचारपार्टी.com को यह विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईं सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रह्लाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, आज पनि हामी एकजना विशेषज्ञ डाक्टरसँग कुराकानी गर्ने गरी उपस्थित भएका छौँ। यहाँहरूले फोटो टाइटल हेरेर थाहा पाइसक्नु भएको हुनसक्छ। धेरैभन्दा धेरै महिला दिदीबहिनीहरूले हामीलाई प्रश्नहरू गर्नुभएको छ, खास गरी यो तल्लो पेट दुख्ने र सेतो पानी बग्ने समस्याको विषयमा। आज अनलाइन या इन्टरनेटहरूमा धेरै खालका सुझावहरू पाइन्छ, धेरै खालका स्वास्थ्यसँग सम्बन्धित चाहिँ जानकारीहरू पाइन्छ, तर कतिपय जानकारीहरूकै कारणले गर्दाखेरि त्यही जानकारी हेरेर आफ्नो दिनचर्या या आफूले चाहिँ इम्प्लिमेन्टेसन या आफूले प्रयोग गर्दाखेरि अर्को दुर्घटना भएका, अरू चाहिँ समस्याहरू, स्वास्थ्य समस्याहरू बल्झिएका घटनाहरू पनि हामीले देखिरहेका छौँ। त्यसकारण अहिलेको जमात सबैले अनलाइन हेर्नुहुन्छ, अनलाइनमा विशेषज्ञ डाक्टरहरूले समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर जानकारी दिनुहुने, र तपाईँ जो यो समस्याहरूबाट ग्रसित हुनुहुन्छ तपाईँको भेट विशेषज्ञ डाक्टरहरूसँग गराउने हाम्रो अभियान हो। विशेष त खास गरी महिला दिदीबहिनीहरूले धेरै कमेन्ट गरिरहनु भएको थियो र हामीले त्यो प्रयास पनि गरिरहेका थियौँ। आज त्यो प्रयास सम्भव भएको छ र म अनुरोध गर्दछु तपाईँलाई, आज यो कार्यक्रम हेरिसके पछाडि पनि अन्य कुनै रोगको बारेमा तपाईँलाई त्यस्तो लाग्छ, कुनै समस्या छ, डाक्टरहरू खोजिरहनु भएको छ, पटक पटक ठाउँमा जानुभएको छ तर अझै राम्रो सल्लाह सुझाव पाउनु भएको छैन भने कमेन्ट गर्नुहोस्। हामी विशेषज्ञ डाक्टरहरूसँग तपाईँको समस्या राख्नेछौँ, देश तथा विदेशमा भएका नेपालीहरूले गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा मैले अघि नै भने तल्लो पेट दुख्ने र सेतो पानी बग्नेको विषयमा चाहिँ कुराकानी गर्छौँ। किन तल्लो पेट दुख्छ, कस्तो कस्तो अवस्थामा दुख्छ, अनि तल्लो पेट दुख्दा चाहिँ वरिपरि हाम्रो मेडिकलमा चाहिँ पाइन्छ पेन किलरहरू, त्यो खाएर चाहिँ बसिरहने त्यसले चाहिँ के चाहिँ अर्को समस्या निम्ति आउँछ, या कुन कुन कन्डिसनमा हामीले त्यस्ता औषधिहरू खाएर बस्न सक्छौँ, अनि सेतो पानी बग्ने समस्या चाहिँ बिग्रिसके पछाडि, स्वास्थ्यमा समस्या आइसके पछाडि हुने हो अथवा नर्मल पनि कन्डिसनमा सेतो पानी बग्छ, यो विषयमा आज हामी कुराकानी गर्छौँ। हामीसँग पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका डाक्टर, त्यस्तै गरी सहारा हस्पिटलका स्त्री रोग विशेषज्ञ डाक्टर राजेश अधिकारी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद। मैले विषयवस्तु अघि नै पनि भनिसकेँ, यहाँलाई थाहा होला, खास गरी यो सुरुमा तल्लो पेट दुख्ने, धेरै महिला दिदीबहिनीहरू तल्लो पेट दुख्ने समस्याबाट ग्रसित हुनुहुन्छ। आज पनि हामीलाई कमेन्ट गर्नुभएको जनमानसमा पनि र तपाईँसँग आउने पेसेन्टहरूको चाहिँ तुलनात्मक रूपमा हेर्दा पनि मलाई लाग्छ तल्लो पेट दुख्ने समस्या आज भयावह अवस्थामा छ। खास तल्लो पेट दुख्ने कारण चाहिँ के हो? जस्तो तपाईँले अघि पनि भन्नुभयो होइन, तल्लो पेट दुख्ने समस्याहरू चाहिँ धेरै जस्तो महिलाहरूले चाहिँ त्यो समस्या लिएर धेरै आउनुहुन्छ भनेर तपाईँले एकदम सही भन्नुभएको। 50-60% महिलाहरू चाहिँ धेरै जस्तो महिलाहरू चाहिँ तल्लो पेट दुख्यो भन्ने समस्याले नै आउनुहुन्छ होइन। तल्लो पेट दुख्ने को मुख्य कारण भनेको के हो भन्दा नर्मलबाट कुरा गर्दाखेरि हामी चाहिँ कस्तो हुन्छ, कोही कोहीलाई चाहिँ महिनावारीको समस्याको कारणले गर्दा दुख्छ। जस्तो कि कहिलेकाहीँ कस्तो हुन्छ भने कुनै महिलाहरूको महिनावारी हुँदा धेरै रगत बग्ने हुन्छ होइन, धेरै रगत बग्दाखेरि चोक्टा चोक्टाहरू निस्किने हुन्छ, त्यस्तो कन्डिसनमा पनि तल्लो पेटहरू दुख्ने हुन्छ होइन। किनभने तल्लो पेट त्यो रगत निक्लिने बेलामा चाहिँ त्यो बेलामा तल्लो पेट दुख्ने हुन्छ, एउटा त्यो भयो। अब अर्को सिम्पल कन्डिसन जस्तो कि अर्को भनेको चाहिँ हाम्रो पिसाबको इन्फेक्सनहरू भयो भने होइन, जस्तो कि पिसाब महिलामा चाहिँ पिसाबको इन्फेक्सनहरू भयो भने त्यसले खराबी, हजुर हजुर, त्यो पिसाबमा खराबी भयो भने त्यसले गर्दाखेरि पनि तल्लो पेट दुख्ने हुन्छ। किन भन्दा अब त्यो हाम्रो पिसाब थैली ठ्याक्क तल्लो पेटमै हुने कारणले गर्दा त्यो त्यहाँ चाहिँ त्यसको इन्फेक्सन अथवा सङ्क्रमणको कारणले गर्दाखेरि चाहिँ तल्लो पेट दुख्छ होइन। अब त्यो बाहेक चाहिँ अब जस्तो हामी अब महिलासँग सम्बन्धित कुरा गर्दाखेरि पाठेघरको कुरा भयो होइन, पाठेघरको इन्फेक्सनहरू हुन्छ होइन, पाठेघरको सङ्क्रमण जस्तो कि अब इन्फेक्सनहरूले गर्दाखेरि पनि हुनसक्छ एउटा, अनि अर्को चाहिँ पाठेघरमा ट्युमरहरू पलाउँछ कि कहिले मासुहरू पलाएको भन्ने हुन्छ। अब त्यसको साथसाथै अन्डाशय हुन्छ साइडमा होइन, अब त्यसमा चाहिँ पानी पलाउने अथवा गएर त्यहाँ नै ट्युमरहरूको कारणले गर्दाखेरि पनि चाहिँ यो तल्लो पेट दुख्ने समस्या हुन्छ होइन। जस्तो कि के भन्दाखेरि चाहिँ जस्तो अघि तपाईँले मलाई यहाँ अघि कुरा हाम्रो यो निकाल्दाखेरि कुरा गर्नुभयो कि धेरै जस्तो महिलाहरू चाहिँ यत्तिकै क्लिनिकमा जाने, मेरो तल्लो पेट दुखेछ भने औषध ल्याउने, पेन किलर खाने होइन, अनि खाने गरेर चाहिँ त्यो चाहिँ तत्कालको लागि समस्या समाधान भयो कि, भन्न खोजेको आज पेट दुख्यो आज औषधि खानुभयो उहाँहरूले र खाए पछाडि आजको लागि तत्काल समस्या समाधान, यसरी भनौँ न जस्तो उहाँहरूले बुझ्ने गरी, त्यो तपाईँको दुखाइ कम गर्नका लागि एकछिन ढाडस दिएको जस्तो मात्र, तर दुखाइ के कारणले भएको भनेर चाहिँ पहिचान गर्नु पर्यो। सबभन्दा पहिला चाहिँ के रोगको कारणले गर्दाखेरि चाहिँ तल्लो पेट दुखेको छ त भन्ने कुरा चाहिँ पहिचान गर्नै पर्यो। किनभने नर्मल महिलाहरूलाई चाहिँ यत्तिकै तल्लो पेट दुख्दैन होइन, तल्लो पेट दुख्नलाई कुनै न कुनै कारण त हुनै पर्यो होइन। भने पछाडि हामी चाहिँ
महिनावारीको समस्यादेखि र पिसाबको इन्फेक्सन अनि पार्टहरूको ट्युमर अन्डाको ट्युमरहरू होइन त्यो सबै कुराहरू के छ छैन होइन त्यो निर्क्योल गरेर अनि बल्ल त्यसको उपचार गऱ्यो भने त्यसको चाहिँ रोग निर्मूल हुने भयो होइन भने आज पेट दुख्यो औषधि खायो त्यो चाहिँ पुरै समाधान चाहिँ भएन जस्तो डाक्टर साहब यो दुखाइकोलाई पनि हामी विश्लेषण गरौँ न होइन तल्लो पेट दुख्यो सामान्य महिनावारी भएको अघिल्लो दिनदेखि या चाहिँ अलिकति दुई दिन तिन दिन पछिसम्म दुखाइ चाहिँ हुने नर्मल हो या त्यो पनिलाई पनि हामीले ख्याल गर्नुपर्छ कस्तो कस्तो कन्डिसनको कस्तो खालको दुखाइ दुख्ने फेरि सन्चो हुने या निरन्तर दुख्ने कस्तो कस्तो दुखाइलाई हामीले अलिकति ओहो मलाई चाहिँ म अब चाहिँ विशेषज्ञकै गएर अलिकति चेक गर्नुपर्छ है भनेर चाहिँ ध्यान दिनका लागि कस्तो कस्तो दुखाइलाई हामीले चाहिँ वर्गीकरण गर्न सक्छौँ अब यस्तो अब महिनावारी हुने बेलामा दुख्ने भन्ने कुरा चाहिँ कस्तो हुन्छ नि सामान्य हल्का तल्लो पेट दुख्ने धेरै जसो महिलाहरूलाई हुन्छ होइन अलमोस्ट 80%भन्दा बढीलाई चाहिँ तल्लो पेट दुख्ने समस्या हुन्छ होइन अब कोही कोही महिलाहरू कस्तो हुन्छ भन्यो भने महिनावारी सुरु हुनुभन्दा अगाडि र महिनावारी सुरु भइसके पछाडि तल्लो पेट दुखिरहने हुन्छ कि होइन अब अनि अरू कोही हुन्छ कस्तो हुन्छ अनि अर्को जस्तो अघि नै मैले एउटा कुरा मेन्सन गरेँ तपाईँले भने चाहिँ महिनावारी हुँदा धेरै पेट रगत बग्यो भने चाहिँ चोक्टा निक्लिँदाखेरि पनि त्यसले पनि चाहिँ तल्लो पेट दुखाउने हुन्छ कि होइन अब भने चाहिँ अब हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ नर्मल थोरै अलिअलि मात्र पेट दुख्यो होइन जसले चाहिँ हामीले चाहिँ धेरै जस्तो महिलाहरूले के गर्नुहुन्छ भने हट वाटर ब्याग हुन्छ तातो पानीले तल्लो पेट सेक्ने होइन त्यति गरेर चाहिँ पेन सन्चो भयो होइन अथवा गएर अरू केही पनि नगरिकन सन्चो भयो भने चाहिँ त्यसलाई चाहिँ सामान्य रूपमै लिनु पऱ्यो हामीले अहिलेलाई होइन तर चाहिँ कोही महिलाको धेरै रगत बग्छ चोक्टा जान्छ होइन र एकदम धेरै तल्लो पेट दुख्छ भन्यो भने चाहिँ त्यो बेलामा समस्या हुनसक्छ कि जस्तो कि पाठहरूमा ट्युमर हुनसक्छ त्यसले गर्दा धेरै रगत बगाएको हुनसक्छ अथवा हर्मोनको गडबडीको कारणले गर्दा बगाएको हुनसक्छ होइन अब अथवा गएर जस्तो अन्डाशयमा इन्डोमेट्रियोमा भन्छौँ कि हामी होइन चक्लेट सिस्ट भन्छौँ त्यसले गर्दाखेरि पनि प्रत्येक महिनावारी एकदम धेरै पेट दुखाएको हुन्छ होइन त्यो त्यस्तो खालको समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ चिकित्सकसँग चाहिँ देखाउनु यसले उमेरले पनि केही प्रभाव पार्छ डाक्टर साहब पेट दुख्नेमा पेट दुख्नेमा कस्तो हुन्छ नि एउटा के छ भन्यो भने सबभन्दा हामीले चाहिँ दुईवटा एक्सट्रिम एजलाई कुरा गर्छौँ कि भर्खर महिनावारी सुरु हुन लागेको केटकेटी हुन्छ नि 11-12 वर्ष 13 वर्ष केटकेटी र 50 वर्षको वरिपरिको महिलाहरू उनीहरू चाहिँ के भयो भन्दाखेरि महिनावारी सुक्ने र एउटा सुरु हुने टाइम भयो नि त एउटाको सुरु हुने टाइम भयो र सुक्ने टाइम त्यो बेलामा हर्मोनको गडबडी हुन्छ कि त्यो टाइममा पनि कहिले चाहिँ एकदम धेरै महिनावारी रगत धेरै बग्ने कहिले थोरै बग्ने कहिले चाहिँ 10-12 दिनमै महिनावारी हुने कहिले चाहिँ दुई तिन महिनासम्म महिनावारी नहुने हुन पनि सक्छ त्यो उमेरमा त्यस्तो फरक पऱ्यो होइन तर चाहिँ धेरै जस्तो चाहिँ अब जस्तो तल्लो पेट दुख्ने समस्या चाहिँ यङ केटीहरूमा हुन्छ कि बढी चाहिँ त्यो हर्मोनकै डिसब्यालेन्सको कारणले गर्दा उनीहरूमा फेरि भर्खर चाहिँ त्यो महिनावारी हुँदाखेरि चाहिँ कुराहरू सेयरिङ गर्न पनि नसक्ने होइन डक्टरकोमा गइहाल्नुपर्छ भन्ने त्यो खालको मानसिक रूपमा उनीहरू तयार पनि नभएको गर्ले चाहिँ त्यसले पछि पार्न सक्ने समस्याहरू चाहिँ के हुनसक्छ अब कस्तो भन्दाखेरि चाहिँ अब त्यसले अब त्यो यदि हर्मोनसँग रिलेटेड कुरा छ र पछि एज बढ्दै गएर त्यो हर्मोन ब्यालेन्समा आएर नर्मल भयो भने त्यसलाई केही पनि फरकै परेन होइन तर त्यो सँगसँगै यदि कुनै प्याथोलोजी भने कुनै रोग छ भन्ने भयो भने त त्यसलाई निर्मूल गरियो भने त त्यसले गर्दा पछि गएर समस्या निम्ताउन सक्छ नि त जस्तो हर्मोनकै कारणले चाहिँ पछि ठिक ठाउँमा आउनका लागि पनि पहिला नै हामीले चाहिँ यो हर्मोनको कारणले हो भनेर चाहिँ आफू ढुक्क भएर बस्नु भयो त्यो पनि राम्रो हुन्छ हो यदि चाहिँ हामीले अब सपोज होइन अब कुनै के बच्चाले अब 13-14 वर्षको किशोरीले महिनावारी हुँदा पेट दुख्छ भन्यो होइन त्यो बेलामा चाहिँ हामीले अब भिडियो एक्सरेहरू गऱ्यौँ अरू कुनै जाँचहरू गर्दाखेरि चाहिँ केही पनि समस्या पत्ता लागेन भने त्यो बेला कहिले काहीँ चाहिँ हर्मोनकै कारणले गर्दा हो कि भन्ने हुन्छ होइन त्यो भएको चाहिँ कसो एज बढ्दै गए पछाडि हर्मोन पनि ब्यालेन्समा आउँदै जान्छ र ठिक हुँदै जान्छ कि भन्ने हुन्छ होइन अब यदि चाहिँ कुनै ट्युमरहरूको कारणले गर्दाखेरि होइन त्यसले गर्दा तल्लो पेट दुखाएको अथवा महिनावारीमा गडबडी गराएको हो भने चाहिँ त्यसको लागि त निर्मूल गरेको ट्युमर चाहिँ हामी पटक पटक भनिरहेको छौँ होइन अन्डकोषमा पनि अन्डाशयमा पाठ्यक्रममा पनि ट्युमरको कुरा चाहिँ यो किशोरीहरूमा पनि ट्युमरको कारणले गर्दाखेरि तल्लो पेट दुख्ने या रगत चाहिँ चोक्टा जाने त्यो सम्भावना हुन्छ डाक्टर साहब अब जस्तो एक दुईवटा बच्चा भइसके पछाडि सरसफाइको कारणले अलिकति पछाडि चाहिँ त्यो ट्युमरको समस्या हुने हो तपाईँले कस्तो भन्दाखेरि सानो बच्चाहरूमा चाहिँ पाठ्यक्रममा ट्युमर हुने चान्स चाहिँ अलिक कम हुन्छ होइन तर अन्डाशयमा ट्युमर हुने चान्स चाहिँ बढी हुन्छ होइन भन्दा तल्लो पेटमा अब तपाईँको ट्युमर को कुरा मात्र गर्दाखेरि अहिले चाहिँ पाठ्यक्रममा हुन सक्ने चान्स भनेको चाहिँ अलिकति बढी एज भए पछाडि होइन हामीले चाहिँ फाइब्रोइड युट्रस भन्छौँ कि भनेको ट्युमर भनेको त्यही भनौँ फाइब्रोइड युट्रस भनेको त्यो अलिकति एज अलिकति बढी भइसके पछाडि 30-40 वर्षको उमेरमा होइन त्यो बेलामा अलिक बढी देखिन्छ होइन तर चाहिँ सानो किशोरीहरूमा चाहिँ
पाठ्यक्रममा भन्दा पनि साइड साइडको अन्डाहरूमा चाहिँ अलिकति कहिलेकाहीँ ट्युमरहरू देखिन सक्ने सम्भावना चाहिँ हुन्छ। अब यो बाइक चाहिँ जस्तो हामीले अघि नै भन्यौँ पेन किलर चाहिँ कुन हदसम्म हामीले युज गर्न सकिन्छ, जस्तो सामान्य दुखिरहेको छ होइन, योपालि दुख्यो अर्कोचोटि पनि दुख्यो पेन किलर खाइरहेछ भनेको दुखिरहेछ म पेन किलर पनि खाइरहेछु, कुन कन्डिसनमा म चाहिँ विशेषज्ञकोमा जाने हो भनेर चाहिँ उहाँहरूले कसरी आइडेन्टिफाई कसरी पहिचान गर्ने डाक्टर साहब? अब एउटा पहिचान गर्ने कुरा के त भन्दाखेरि यदि प्रत्येक महिनामा होइन जस्तो कि आज एक महिनामा पेट दुख्यो अलिकति पेन किलर खानुभयो उहाँले होइन सन्चो भयो त्यसलाई सामान्य रूपमै लिनु पऱ्यो होइन, तर प्रत्येक महिनामै तपाईँको यो पेट दुखिराख्ने समस्या निस्किराख्यो भने होइन त्यो बेलामा चाहिँ चिकित्सकसँग जानु पऱ्यो एउटा, र अर्को कुरा चाहिँ हामी चाहिँ पेनको नि क्राइटेरिया हुन्छ होइन धेरै स्कोरिङ सिस्टमहरू जस्तो भन्ने हुन्छ होइन, तर अब आफूले सहन सक्ने ठिक्क खालको पेन छ भने त्यसलाई अब आफै पनि अब त्यो त हट वाटर ब्यागले सेकेर अथवा सामान्य खालको चाहिँ पेन किलर एक दिन अथवा दुई दिन खाएर ठिक हुन सक्ने भयो, आफूले खटाउन नसक्ने खालको पेन छ दुखाइ छ भने त त्यो बेलामा पनि चिकित्सक सल्लाह चाहिँ लिनु पर्छ। अब यो तल्लो पेट दुख्ने विषय र ग्यास्ट्रिकसँग केही भ्रमहरू या अलिकति अन्यलताले गर्दा मलाई ग्यास्ट्रिक हो कि भनेर तल्लो पेट दुख्नेसँग केही कन्ट्राडिक्सनहरू भएको चाहिँ पेसेन्टहरूमा तपाईँ पाउनुहुन्छ? अब धेरै जसो मान्छेहरूले के भन्नुहुन्छ भने अब माथिल्लो महिलाहरूको कुरा गर्दाखेरि चाहिँ माथिल्लो पेट दुखे पनि तल्लो पेटदेखि नै पेट दुख्यो भन्नुहुन्छ, र त्यो चाहिँ सबै उहाँहरूको चाहिँ कुरामा चाहिँ यो पाठ्यक्रमसँग रिलेटेड हो कि भन्ने सोचाइ हुन्छ उहाँहरूको होइन। अब तर ग्यास्ट्रिकको दुखाइ भनेको माथिल्लो पेटमा हुन्छ विशेष गरेर होइन, अनि अब तल्लो पेटको पाठ्यक्रमसँग रिलेटेड दुखाइ चाहिँ तपाईँको तल्लो पेटमा हुन्छ होइन, नाइटोभन्दा तल भनौँ नाइटोभन्दा तल पाठ्यक्रम सम्बन्धी रिलेटेड कुरामा हुने भयो, र ग्यास्ट्रिकसँग रिलेटेड दुखाइ चाहिँ मुख्य गरेर चाहिँ नाइटोभन्दा माथिपट्टि हुन्छ क्या। त्यो भ्रमहरू चाहिँ भएको पाउनुहुन्छ अहिले कोही धेरै जसो अब यदि अब यो कस्तो छ भने अब यो सहरी क्षेत्रमा बस्ने महिलाहरूले चाहिँ अलिअलि त्यति चाहिँ छुट्याउन सक्नुहुन्छ होइन, तर जुन चाहिँ गाउँबाट आउने महिलाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यति साह्रै बेसो नभएको झुकिरहेको चाहिँ हामी पाउँछौँ। ठिक छ, यो अब तल्लो पेटसँग सम्बन्धित अरू केही कुराहरू भयो भने र दर्शकहरूले फेरि त्यो माग गर्नुभयो भने फेरि हामी क्लियरिफाई गरौँला, फेरि विश्लेषण गरौँला। यो सेतो पानी बग्ने पनि अर्को एउटा एकदम धेरै महिलाहरूमा भएको समस्या हो, किन बग्छ खास सेतो पानी? अब सेतो पानी भनेको पहिला सुरु मैले भने सबै कुरा नर्मलबाट जाउँ भन्ने हुन्छ कि, जस्तो सेतो पानी पनि नर्मली पनि बग्छ कि महिलाहरूमा होइन, महिलाहरूमा सेतो पानी कुन बेलामा नर्मली बग्छ भन्यो भने महिनावारी हुनुभन्दा दुई तिन दिन अगाडि होइन, महिनावारीको रगत सुक्छ नि पाँच छ दिनमा, त्यो सुकेको एक दुई दिनसम्म पछाडिसम्म होइन, र महिनावारी भएको चौध पन्ध्र दिनको दिनमा कि, महिनावारी भनेको मिड साइकल भन्छ कि, झन् एक महिनामा महिनावारी हुन्छ चौध पन्ध्र दिनको दिनतिर होइन, त्यो टाइमतिर चाहिँ नर्मल्ली सेतो पानी सबै महिलाको बग्छ होइन, तर सबैको बग्छ भनेर सबैको नर्मल हो भन्ने होइन, यदि चाहिँ अलि चिप्लो चिप्लो खालको पानी होइन अनि नगनाउने खालको पानी नचिलाउने खालको पानी बग्यो भने चाहिँ नर्मल हो बुझ्नु भयो, यदि सेतो पानी अलि धेरै अमाउन्टमा क्या अलि धेरै बग्न थाल्यो होइन, दही जस्तो छोक्रा छोक्रा आउनु थाल्यो, गन्ध आउनु थाल्यो, चिलाउन थाल्यो, योनिमा चिलाउन थाल्यो भने चाहिँ त्यो चाहिँ एब त्यो चाहिँ अब त्यो चाहिँ इन्फेक्सनतिर गयो कि अथवा अरूतिर गयो भन्ने हुन्छ होइन, त्यो चाहिँ नर्मल भयो होइन। त्यो बाहेक चाहिँ सेतो पानी बग्नेको कारणहरू के हुन्छ भन्यो भने एउटा चाहिँ मुख्य गरेर एउटा चाहिँ पाठेघरको इन्फेक्सन भयो है, पाठेघरमा अब इन्फेक्सनहरू भयो भने त्यसले गर्दाखेरि चाहिँ सेतो पानीहरू निकाल्ने गर्ने गर्छ। म एकछिन यहीँ रोकेँ, अघि पनि हामीले पाठेघरको इन्फेक्सनको कारणले तल्लो पेट दुख्छ पनि भनिरहेको थियौँ डाक्टर साहब होइन, यो तल्लो पेट नदुख्दाखेरि सेतो पानी इन्फेक्सनकै कारण सेतो पानी बग्ने हुन्छ या पेट तल्लो पेट दुख्नुपर्छ सेतो पानी बग्छ भन्ने कन्डिसन हुनसक्छ डाक्टर साहब? यो यस्तो होइन, त्यस्तो यो दुइटासँग छुट्टा छुट्टै पनि हुनसक्ने भयो, जस्तो तल्लो पेटमा त दुखिराख्ने पाठेघर इन्फेक्सनले गर्दा मात्र नि हुने भयो, अथवा गएर तल्लो पेट दुख्ने साथसाथै सेतो पानी बग्ने पनि हुनसक्ने भयो कि। अब कस्तो भन्दाखेरि तर तल्लो पेट नदुख्ने तर सेतो पानी बग्ने भन्ने कन्डिसन हुनसक्छ कि? त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ नहुने भन्यो, त्यो के अरे यदि भजाइनाइटिस भन्छौँ कि हामी, भनेको योनिको मात्र इन्फेक्सन भयो भने चाहिँ त्यो बेला सेतो पानी मात्रै बग्ने भयो, योनि र पाठेघर दुवैको इन्फेक्सन भयो भने सेतो पानी बग्ने प्लस तल्लो पेट पनि दुख्ने हुने भयो क्या, त्यो कारणहरूमा त्यो कारणहरूमा थियो होइन। भनेपछि मुख्य गरेर पाठेघरको इन्फेक्सनहरूको कारणले गर्दा हुनसक्ने भयो भन्ने भयो, अर्को एउटा पिआइडी भन्छौँ त्यही इन्फेक्सन भनेको पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ, त्यसको कारणले गर्दा नि तल्लो पेट दुख्ने प्लस सेतो पानी बग्ने दुइटै हुने भयो होइन। त्यो बाहेक जस्तो कि अब पाठेघरको मुखमा कुनै मासुहरू पलायो भने होइन त्यसले गर्दा सेतो पानीहरू बगाउने भयो होइन, जस्तो अनि अब इन्फेक्सनको कुरा गरिहालेँ मैले होइन, त्यो इन्फेक्सनहरू भयो अथवा गएर चाहिँ अरू के हुँदैन, जस्तो कि कहिले अब हाम्रो नेपालमा त्यति साह्रो युजमा छैन होइन, ट्याम्पुन भन्ने हुन्छ कि एउटा,
भजाइनल ट्याम्पुन भन्यो, जस्तो कि हामी महिनावारी भएपछि महिलाहरूले चाहिँ हामी चाहिँ हाम्रोमा चाहिँ प्याडहरू लगाउनुहुन्छ होइन, कुनै अब कोही कोही महिलाहरूले होइन ट्याम्पुन भन्ने हुन्छ, जस्तो कि त्यो चाहिँ हामी युनिभित्र छिराएर राख्छ क्या, बुझ्नुभयो नि, त्यो जस्तो कि बाहिरबाट लगाउने प्याड भयो, भित्रबाट लगाउने भने ट्याम्पुन भयो क्या, हो त्यस्तो लगाउँदाखेरि पनि त्यसले गर्दा पनि सेतो पानीहरू बगाउने हुन्छ, अनि कहिलेकाहीँ होइन अब कपटी हुन्छ नि, कपटी लगाउँदा त्यसको धागो पनि बाहिर निस्किरहन्छ कि युनिभित्रै हुन्छ, त्यसको कारणले गर्दा नि अलिअलि सेतो पानी बगाउने भइरहेको हुन्छ क्या, भनेपछि यी कारणहरू चाहिँ सिम्पल खालको कारणहरू जस्तो भयो होइन, अब अलिकति माथि छौँ, जस्तो कि पाठेरको मुखको क्यान्सर भयो भने सेतो पानी पाउँछ है, कस्तो भन्दा पाठेरको मुखको क्यान्सर हुँदाखेरि सेतो पानी गर्ने एकदम गनाउने सेतो पानी बग्ने र रगतसँग मिसेर सेतो पानी बग्यो भने त्यो चाहिँ अलिकति रिस्क भयो, पाठेरको इन्फेक्सन भयो कि होइन त्यो भन्ने कुराले चाहिँ त्यसमा चाहिँ अलिकति रिस्क बढाउने भयो होइन, भनेपछि यी कारणहरू छन् जुन चाहिँ मैले अहिले मेन्सन गरेँ तपाईँहरूलाई, यी सबै कारणहरूले गर्दा चाहिँ सेतो पानी बगाउने भयो होइन, त्यो हो खास जस्तो अवेर चाहिँ कतिको देख्नुहुन्छ, अघि नै तपाईँ तल्लो पेटको विषयमा कुराकानी गर्दाखेरि तल्लो पेट दुख्ने विषयमा कुराकानी गर्दा सहरी क्षेत्रको महिलाहरू चाहिँ अहिले अवेर हुनुहुन्छ भन्ने छ, यो रोगहरूको विषयमा महिला दिदीबहिनीहरू चाहिँ कतिको जागरुक, अनि मैले चाहिँ धेरै डक्टर साहबहरूसँग कुराकानी गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ बेला टरेपछि विशेषज्ञकोमा आइपुग्ने, जस्तो यो चाहिँ कुरा चाहिँ कहाँ गएर ठोकिन्छ भने मेरो पेट दुख्यो भने नजिकैको मेडिकलमा गएर पेन किलर खाने, कुन हदसम्म उहाँहरूले खानुहुन्छ, अनि अलिकति बेला टरिसके पछाडि जब जटिल अवस्थाहरू देखा पर्छ तब मात्र विशेषज्ञकोमा चाहिँ पुग्ने चाहिँ त्यो कन्डिसनहरू देखिरहेको छ, महिला दिदीबहिनीहरूको यो अवस्था चाहिँ कस्तो छ डाक्टर साहब? अब भनिहालेँ मैले सबै कुरामा चाहिँ अब धेरै कुरा फरक पर्छ कि सहरी र गाउँको महिलाहरूमा एजुकेटेड होइन जसको चाहिँ अब पढाइ लेखाइ राम्रो छ उहाँहरू चाहिँ अलिकति समस्या हुन पाएको छैन अस्पताल आउने अथवा डक्टरहरूलाई देखाउने गर्नुहुन्छ होइन, अब त्यही समस्या चाहिँ अब गाउँघरतिरको महिलाहरूमा चाहिँ अलिक कमी छ होइन, जस्तो कि मैले अरू रोगले त्यति साह्रै समस्या नपारे पनि जस्तो क्यान्सर भन्ने भने नि मैले तपाईँलाई पाठेरको मुखको क्यान्सर होइन त्यो समस्यामा चाहिँ कस्तो हुन्छ भन्यो भने अब यदि चाँडै नै औषधि उपचार गर्न सक्यो भने त्यो ट्रिटमेन्ट गर्न सकिन्थ्यो होला नि त, अब कसरी अब अलि महिलाहरू अलिकति ढिलो आइदिनु भयो भने होइन अन्त त्यसले गर्दा चाहिँ हामी चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ नसक्ने स्थितिसम्म पुग्छौँ कि, त्यही भएर सहरतिरको यतातिरको महिलाहरू चाहिँ अलिकति जागरुकै हुनुहुन्छ, उहाँहरू चाहिँ केही समस्या भयो सेतो पानीहरू बगे जस्तो भयो भने उहाँहरू आउनुहुन्छ होइन, अब समग्रमा हिसाब गर्दा अब हामी अब पोखरामा चाहिँ छौँ नि त होइन, पोखरामा हुँदा यहाँको महिलाहरू त आउनुहुन्छ, तर अब अलिकति अब गाउँघरबाट आउनलाई अलिकति समस्या, किन भन्दा अब उहाँहरूले अब सबै कुरा मिलाएर सबै ठिक बनाएर बल्ल आउने गर्नुहुन्छ नि त महिलाहरू, त्यो भएर उतातिरबाट आउने महिलाहरूमा अलिकति कमी छ त्यसलाई, जस्तो कतिपय सब धेरै जस्तो रोगमा चाहिँ हामी जहिले पनि के भन्छौँ भने आफ्नो स्वास्थ्य बिग्रिसके पछाडि उपचार गर्न जानुभन्दा पहिला नै जानुभयो भने उपचार खर्च पनि कम भयो, समयको पनि बचत भयो, मानसिक रूपमा पनि तपाईँलाई त्यति धेरै प्रेसर पर्ने भएन, पारिवारिक रूपमा पनि एउटा शान्ति मिल्छ, त्यसले गर्दाखेरि हामी पटक पटक त्यो कुराहरू भन्छौँ, धेरै रोगहरूमा चाहिँ तपाईँ चुरोड सुर्ती खानपान अरू चाहिँ एकदम नियन्त्रण गर्नुहोस्, सबै कुराहरू म्यानेज गर्नुहोस् भन्छौँ डाक्टर साहब, सेतो पानी बग्ने र चाहिँ तल्लो पेट दुख्ने विषयमा हामी कुराकानी गरिरहँदा खानपान रहनसहन आफ्नो जीवनशैलीले कतिको असर पर्छ डाक्टर साहब? अब खानपानको कुरा तल्लो पेटको कुरामा चाहिँ कहिलेकाहीँ धेरै मैले भने नि सबभन्दा बढी तल्लो पेट दुख्ने कारण भनेको पिसाबको इन्फेक्सनले गर्दा हो कि, पिसाबको इन्फेक्सनको खानपानको कुरा भन्दा नि अब पानीको मात्रामा कमी भयो शरीरमा भने होइन त्यसमा गर्ने भयो होइन, अब खासै अरू चाहिँ खानपानको कुरामा चाहिँ अरू यतातिर तल्लो पेट दुख्नेमा त्यति साह्रै फरक पर्दैन होइन, अब तल्लो सेतो पानी बग्नेमा नि खानपानको विषयको कारणले गर्दाखेरि चाहिँ केही पनि फरक पर्दैन कि, जस्तो धेरै महिलाहरू म अब मैले हेर्दाखेरि के भन्नु छ भने नि रक्सा मैले अस्ति चाहिँ के अरे यो हाम्रो हुन्छ नि यो भ्यान्टा खाथे अरे अनि अर्को त्यो हाम्रो तरुल जस्तै हुन्छ नि अर्को के अरे त्यो खाएँ होइन त्यो पिँडालु खाएँ पछाडि चाहिँ त्यहाँबाट चाहिँ मेरो चाहिँ सेतो पानी बग्न थाल्यो योनि चिलाउन थाल्यो भन्नुहुन्छ कि, त्योसँग रिलेसन चाहिँ हुँदैन कि कहिले पनि, किन भन्दा अब हामीले भन्दाखेरि यो पिँडालुले कुक्याउँछ त्यही भएको भएर यो खाएबाट चाहिँ सेतो पानी बगेर चिलायो होला भन्ने सोच्नुहुन्छ उहाँहरूले होइन, तर त्योसँग रिलेटेड चाहिँ केही पनि हुँदैन कि, त्यो र भ्यान्टाहरूसँग होइन त्योसँग रिलेसन चाहिँ हुँदैन होइन, त्यो त्यस्तो खालको भ्रम चाहिँ छ कि महिलाहरूमा चाहिँ, त्यो जीवनशैली अलिकति काम प्रेसरहरूले गर्दाखेरि त्यस्तो हुन्छ र अब जीवनशैली भन्दा पनि अब मुख्यतय गरेर चाहिँ सेतो पानी बग्नेमा चाहिँ तपाईँ इन्फेक्सनकै ठुलो रोल छ होइन, अब इन्फेक्सनको कुरा गर्दा सेतो पानी बग्नेको कुरा गर्दा पार्टनरको नि कुरा आउँछ कि, पार्टनर महिला मात्र कुरा गऱ्यौँ हामीले होइन, सेतो पानी बग्नेमा चाहिँ अब हस्बेन्डको कि श्रीमानको अथवा गएर आफ्नो कोही विवाहित नभए आफ्नो पार्टनरहरूको होइन उहाँहरूको
त्योसँग नै रिलेसन हुन्छ भन्नाले, किनभने अब यदि पार्टनरलाई इन्फेक्सन भएको छ भने त त्यो इन्फेक्सन चाहिँ सेक्सुअल कन्ट्याक्टबाट होइन यौन सम्पर्कबाट त अर्को महिलामा त सर्ने भयो नि त, हो त्योसँग पनि अलिक बढी रिलेसन भयो। तर त्यतातिर त्यति धेरै उहाँहरूले ध्यान दिनु, त्यतातिर ध्यान दिनुहुन्छ कस्तो हुन्छ भने सपोज अब महिलाहरू आउनु भन्यो, महिलाहरू आउनुहुन्छ होइन अनि जचाउनुहुन्छ तपाईँको सेतोपानी बगेको रहेछ अब यसको लागि चाहिँ औषधि उपचार गर्नु पऱ्यो, औषधि खानुहोस् र यो औषधि छ यो औषधि श्रीमानलाई पनि दिनुहोस् भन्दा झङ दङ पर्नुहुन्छ कि उहाँहरू, हो किन खानु पऱ्यो मेरो सेतोपानी बगिरहेछ श्रीमानले चाहिँ किन खानु पऱ्यो र भन्ने खालको कुरा गर्नुहुन्छ कि, तर उहाँहरूलाई चाहिँ अनि सम्झाउनु पऱ्यो कि अब हामीले चाहिँ उहाँले त बुझ्नुहुन्न नि त के भन्दा यौन सम्पर्क गर्दाखेरि चाहिँ अब जस्तो यौन सम्पर्क गर्दा अब सपोज सबभन्दा पहिला महिलालाई इन्फेक्सन भयो अरे होइन भने यौन सम्पर्क गर्दा त्यो इन्फेक्सन त श्रीमानलाई सर्यो नि त, अब मैले महिलालाई मात्रै उपचार गरेँ अरे भने चाहिँ त्यो श्रीमानमा भएको इन्फेक्सन फेरि महिलामा सर्ने भयो नि त, भने त फाइदा भएन नि त, भनेपछि हामी चाहिँ जहिले पनि सेतो रोग मैले सेतोपानी बग्नेहरूको समस्याको लागि चाहिँ हामीले दुवैजना पार्टनरलाई ट्रिटमेन्ट गर्नुपर्छ कि हस्बेन्ड वाइफ दुइटैलाई होइन, त्यसपछि बल्ल चाहिँ त्यो रोगलाई चाहिँ निर्मूलीकरण गर्न सकिन्छ कि, भने पछाडि खानपान जीवनशैली केही असर गर्दैन, अलिकति पानी चाहिँ कम भयो भने पिसाबमा इन्फेक्सन हुनसक्छ भन्ने चाहिँ हुन्छ, त्यसो भए यो इन्फेक्सनहरू रोक्नका लागि चाहिँ केही गर्न सक्ने कन्डिसन चाहिँ रहँदैन डाक्टर साहब? अब इन्फेक्सन रोक्नलाई भनेर अब सबभन्दा पहिला अब अगाडि कुरा गर्दा अघि नै महिनावारी कुरा गऱ्यौँ हामीले, महिनावारी भयो मेन्सुरल हाइजिन भन्ने हुन्छ कि, कस्तो हुन्छ भने महिनावारी हुँदा त पाठेरबाट रगत बग्ने भयो त्यो एक्सटर्नल इन्भाइरोमेन्टमा बाहिर निस्किने भयो नि त, त्यो बेलामा के हुन्छ त्यहाँबाट बाहिर भएको इन्फेक्सन चाहिँ त्यहाँबाट डिस्लज हुँदै माथिपट्टि पुग्छ क्या पाठेरमा पुग्छ कि होइन, जस्तो कि अब मैले फेरि भने धेरै जस्तो महिलाहरूले प्याड युज गर्नुहुन्न कि होइन स्टेराइल प्याड होइन, धेरै महिलाले के गर्नुहुन्छ भने घरमा भएको टालोलाई समातेर बाँधेर अनि राख्नुहुन्छ कि, त्यो त हाइजेनिक भएन नि त, त्यो त राम्रो भएन नि त, त्यहाँ त इन्फेक्सन हुनसक्छ नि त प्याड त्यो त्यो हाम्रो त्यो कपडाहरूमा त होइन, त्यसको इन्फेक्सन त्यहाँबाट माथि सरिदिन्छ कि, त्यसले गर्दाखेरि चाहिँ इन्फेक्सनहरू हुने हो एउटा होइन, अब अरू भनेको त अब अरू अरू इन्फेक्सनहरू हुनलाई त तपाईँको केही न केही चाहिँ निस्किनै पऱ्यो क्या, कि त यौन सम्पर्कबाट निस्केको हुनु पऱ्यो होइन, अथवा गएर चाहिँ अरू अरू चाहिँ मेन भनेको एसेन्डिङ इन्फेक्सन नै भन्छ कि, तलबाट माथि इन्फेक्सन नै गयो भनेको यौन सम्पर्क गरिसके पछाडि या गर्दाखेरि या महिनावारी हुँदाखेरि सरसफाइमा एकदम धेरै ध्यान दिनुभयो भने धेरै प्रतिशतसम्म हामीले चाहिँ सङ्क्रमण घटाउन सकिन्छ। हजुर हस् धन्यवाद सर, हजुर धन्यवाद। हवस् त दर्शक महानुभाव, हामीले आज कुराकानी गऱ्यौँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र सहारा हस्पिटलका प्रसूति तथा स्त्री रोग विशेषज्ञ डाक्टर राजेश अधिकारीसँग, हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई लागेका कुराहरू हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला, आगामी दिनमा पनि हामी चाहिँ डाक्टर साहबसँग तपाईँका समस्याहरू या सुझावहरू राख्नेछौँ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तुता प्रह्लाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचार पार्टी .com हेर्दै गर्नुहोस्। नमस्कार।